दर्पण भित्र, लेखक विकास लामा। सुबासना, के तिमी म बिना एक्लै बाँच्न सक्छौ? अह, म त सक्दिन, तिमी बिना एक पल पनि बाँच्न सक्दिन, कुनै पनि हालतमा सक्दिन र कहिले पनि सक्दिन। तिमी बिना म मेरो संसारको कल्पना पनि गर्न सक्दिन सुबासना, कल्पना पनि। सायद तिमीलाई पनि त्यस्तै हुन्छ होला, होइन त? तिम्रो पनि हालत उही त होला नि। मेरो वियोगमा तिमी पनि कति छटपटीमा बाँचेकी होली। मलाई त यस्तो लाग्छ, तिम्रो मुहार एक दिन नदेख्दा वर्षौँ बितेको आभास हुन्छ। तिम्रो बोली नसुन्दा कता कता कान नै बहिरो भयो कि जस्तो लाग्छ। अनि तिम्रो मन्द मुस्कान नदेख्दा कतै बैरीले हरण गरी लग्यो कि जस्तो लाग्छ तिम्रो मुस्कान। तर तिमीमा एक रत्ती पनि परिवर्तन छैन सुभाषना। सधैँभरि मुसुक्क हाँसी मात्रै बस्छौ। तिम्रो त्यो बाटुलो आँखा, त्यसमाथि रहेको सर्लक्क परेको परेला, निधारमा सानो टिका, आहा, कति सुन्दर तिम्रो त्यो मुहार! लाग्छ कुनै कलाकारले कुदेको मूर्ति। जति हेरे पनि लाग्छ हेरी हेरी रहन्छै। हो सुवासना, तिमी त साँच्चै मेरो निम्ति बास्न छर्ने गुलाब हो, मेरो मार्ग देखाउने मार्गदर्शक हो र अघि बढ्ने प्रेरणाकी स्रोत हो। अन्धकारलाई मेटाइदिने त्यो उज्यालो चन्द्र हो र प्यासी धरतीको प्यास मेटाइदिने झरझर बर्सने वर्षा हो सुवासना। तिमी सब थोक हो मेरो लागि, सब थोक। उकाली चढ्दा थकाइ मेटाइदिने शीतल छहारी हो र मेरो आँखालाई तानिरहने ती हरियाली वनपाखा हो। साँच्चै सुवासना, तिमीमा कुन चिजको कमी होला जुन अरूमा बढी छ? बुढापाकाले भन्ने गर्थे, 32 लक्षण युक्त कन्या, तर तिमी त 33 लक्षण युक्ती छौ। सुभाषना, अब त मलाई मेरो संसार नै तिमी हो जस्तो लाग्छ। दुनियाँ पूजा गर्न मन्दिर धाउँछन्, तर म मात्र तिम्रो पूजा गर्छु। सदा तिम्रो पुजारी बनी सेवा गरिरहनेछु, केवल तिम्रो सेवामा लीन भइरहनेछु। सुभाषना, आज मेरो स्थिति हुनमा तिम्रो हात छ। म यो स्थानमा आइपुग्न केवल तिम्रो कारणले, तिम्रो प्रेरणा र हौसलाले। सुभाषना, सम्झ त तिमीले मलाई त्यस बेला के भनेकी थियो। विकास, तिमी त छोरा मान्छे, तिमीले त हरेक दुःखसँग सङ्घर्ष गर्नुपर्छ, हरेक समस्यासँग जुझ्नुपर्छ र हरेक बाधा अडचनसित लड्नुपर्छ। यस्तो जाबो झिनु मसिना कुरामा पनि हरेस खान हुन्छ? हो, तिमीले त्यति बेला मेरो हौसला नबढाइदिएको भए सायद म आज कुनै शहरको पेटीमा बाटो बिराएर हिँड्थे होला, वा कुनै होटेलमा भाँडा माझेर बस्थे होला। तर तिम्रो त्यो हौसला र प्रेरणाले आज म त्यो ठाउँमा पुग्न सफल भए जुन तिमीले हेर्न चाहेकी थियो। हो सुभाषना, तिम्रो सपना आज साकार भएको छ। हेर त, हेर न, म आज तिमीले चाहेको ठाउँमा पुगेँ। ए, हेर त सुभाषना, कति सपना सँगाली बसेकी थियो केवल मेरो लागि, र आफ्ना हरेक इच्छा आकाङ्क्षा सबै दबाएर केवल मेरो खुसीको निम्ति जे पनि गर्न तयार थियो। नारी भएर जन्म लिनु त तिमी जस्तै हुनुपर्छ सुभाषना। दुनियाँका नारीले तिमीबाट धेरै कुरा सिक्नु छ। हो सुभाषना, तिम्रो मायाप्रतिको निश्चल त्याग र बलिदानको कुरा सिक्नु छ। सुभाषना, अब त मैले पनि यो देशको निम्ति केही गर्न सक्ने भएँ। तिम्रो सपना पनि त त्यही थियो नि, यो देशको सेवा गरेको हेर्ने। हो, अब म यो देशलाई माली बनेर गोड्नेछु, अनि
त्यसमा सुन्दर फूलहरू फुलाउनेछु। त्यही फूलबाट तिमी सुवासना बनेर देशभरि शीतल समीरसँगै लुटुपुटु खेल्दै फैलिनेछौ र सारा नेपालीलाई सुवासनाले मुग्ध बनाउनेछौ र आफ्नो बसमा पारी गोल बन्द गर्नेछौ। हो सुवासना, तिमीले अब यो एउटा विकासको मात्र होइन, धेरै विकासको मार्गदर्शक बन्नुपर्छ, प्रेरणाकी स्रोत बन्नुपर्छ, अनि मात्र हाम्रो देश चुलीमा पुग्नेछ, सगरमाथा जस्तै उच्च शिखरमा पुग्नेछ। र सगरमाथाको देश वा बुद्धको देश भनेर होइन, नेपाल भनेर चिन्नेछ सारा विश्वले। सुभाषना, हेर त आज म तिमीले चाहेको ठाउँमा पुगेको छु। तिमी कति खुसी छौ हगि मेरो सफलतामा, अनि फेरि यसमा त तिम्रै पुरापुर साथ र सहयोग थियो होइन र? किन किन नबोले कि सुभाषना, के तिमीलाई खुसी लागेको छैन? सुभाषना, मैले धेरै बोलिसकेँ तर तिमी किन मौन छौ? के तिमी मसँग रिसाएकी छौ? ओहो सुभाषना, तिमीले मलाई किन यति धेरै तडपाएकी? तिमीलाई थाहा छ म कति लालाय छु तिम्रो बोली सुन्न। ओह तर विडम्बना, तिमीले त त्यो सब गर्न सक्दिनौ। आज तिमी मेरो साथमा छौ, केवल एउटा निर्जीव सुवासना बनेर बसेकी छौ, तर पनि म तिमीसँग आफ्नो सुख दुःख साट्छु। तिमी त मेरी सुवासना पो हौ त, तिमीले त निर्जीव भएर पनि मेरो हर सुख दुःख साथ दिइरहेकी छौ। हो हो सुवासना, तिमीले अझै पनि मेरो मन र मस्तिष्कमा सुवासना चरेर बसेकी छौ। त्यो जन्मौं जन्मसम्म रहनेछ सुवासना। अब तिमीले अन्तिम श्वास लिएकी थियो, मेरो प्राण पनि सँगसँगै जान बल गरिरहेको थियो, र तिमीसँगै जान मैले पनि लाख प्रयास गरे, धेरै कराए चिच्याए, भगवानसँग लाख प्रार्थना गरे। निष्ठुरी दैवले तिमीलाई मात्र टपक्क टिप्यो। सायद मेरो दुर्भाग्य तिमीलाई हरेक पल हरेक क्षण हरेकबाट सुरक्षा दिने कसम खाएको थिए, तर दैवले मेरै अगाडि तिमीलाई टपक्क उठाउँदा पनि विवश भई आँसु बहाउनु बाहेक केही गर्न सकिन। मेरी त्यति सुन्दर सुवासनालाई खोला तारी मलाई वारी नै किन छाड्यो हे निष्ठुरी भगवान? सुवासना, तिमीले अन्तिम श्वास लिने बेलामा दिएको बाणी थियो नि, देह मेरो उडी जाला, आत्मा तिम्रै साथमा छ, मलाई सदा खुसी राख्ने केवल तिम्रै हातमा छ। हो सुवासना, त्यही बाणीले म आजसम्म जिइरहेको छु, नत्र म पनि तिमीसँगै हुन्थे होला। सुभाषना, कति रमाइलो हुन्थ्यो अघि, हामी त्यहाँ साथसाथै सैर गर्थ्यौं, कति खुसीका पलहरू बिताउँथ्यौं। आज म केवल एक्लो भएको छु, तर पनि तिमीले देखाएको बाटोमा निरन्तर लागिरहेको छु। सुभाषना, तिमी निर्जीव भएर पनि अझैसम्म तिम्रो आँखा बोलिरहेको छ, मलाई अगाडि बढ्न निरन्तर मेरो कार्यमा ऊर्जा थपिरहेकी छौ, मसँग नजरमा नजर लडाएर बात गरिरहेकी छौ। अझै पनि मेरी सुवासनाले मेरो पथबाट डगमगाउन दिएकी छैनन्, अझै पनि जीवित छे मेरी सुवासना, केवल बोली मात्र फुट्दैन र यताउति हेडुल गर्दिनन्, तर पनि मैले गरेको हरेक क्रियाकलाप डुलु डुलु हेर्छे मेरी सुवासनाले। त्यही दर्पणभित्रको फ्रेममा फुलको मालाले सजिएर केवल
टुलु टुलु हेरिरहन्छे मेरी सुवासनाले, मेरी सुवासना सुवासना।